नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। शुरू गरौं अहिलेका मुख्य समाचारबाट। संविधान सभा बैठक वैशाख 17 गते सम्मका लागि स्थगित। दलहरू बीच सहमति नभए अर्को बैठक प्रक्रियामा जाने सभा अध्यक्षको घोषणा। निर्वाचन क्षेत्रको विकासका लागि सभासदले पाउने रकममा देखियो मनोमानी। धनुषामा रकम खर्चै भएन। काठमाडौँदेखि जुम्लासम्म जाने सीधा बस सेवा शुरू। एउटै गाड़ीबाट जिल्ला पुगिने भएपछि जुम्लावासी हर्षित। धादिङमा दुर्घटनामा परेका मृतकको शव र घाइतेलाई भारत लगियो। अब बस्ने बैठकसम्म पनि सहमति नजुटे संविधान निर्माण प्रक्रिया अघि बढ़ाउने घोषणा गर्दै आज बसेको संविधान सभाको बैठक औपचारिकतामा मात्र सीमित भएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले वैशाख 17 गते बस्ने बैठकबाट संविधान निर्माणको प्रक्रिया अघि बढ़ने घोषणा गर्नुभयो। वहाँले दलहरूबीच सहमति जुटे त्यसै अनुसार र सहमति नजुटे बहुमतीय प्रक्रिया अघि बढ़ाउने घोषणा गर्नुभएको हो। वैशाख 17 गतेको दिन 3 बजेसम्म दलहरूलाई सहमति गर्न आग्रह गर्दछु। दलहरू बीचमा सहमति हुँदा त्यही बमजिम अगाडि बढ्ने र हुन नसकेमा नियम बमजिम उल्लेख गरिएको प्रक्रिया अगाडि बढ्ने व्यवहार मान्य सदस्यहरूलाई जानकारी गराउँछु। सहमतिका लागि थप समय दिँदै संविधान सभाको बैठक एक हप्तापछि बोलाइएको हो। आजको बैठकमा विभिन्न समितिहरूमा रहने सदस्यहरूको नाम हेरफेर गरेको जानकारी गराइएको थियो। एक हप्ता अघि सभाध्यक्ष नेवाङले आजसम्म पनि सहमति नभए प्रक्रिया अघि बढ़ने बताउनु भएको थियो। त्यसपछि बसेको दलहरूको बैठकमा नेताहरू सहमति भएका विषयलाई मस्यौदा समितिमा पठाउने र सहमति नभएका विषयलाई पुनः संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाएर छलफल गर्न सहमत भएका थिए। तर आजसम्म उनीहरूले छलफल समेत गरेका छैनन्। संविधानका विषयमा सहमति नजुटेपछि माघ 11 गते विपक्षी दलहरूको विरोधका बीच अध्यक्ष नेवाङले बहुमतीय प्रक्रिया अघि बढ़ाउनु भएको थियो। त्यसैता एकीकृत नेकपा माओवादी तराई मधेसी केन्द्रित दलहरू रहेको विपक्षी दलहरूको मोर्चाको संविधान सभाको बैठक बहिष्कार गर्दै आएको थियो। आजको बैठक पनि उनीहरूले बहिष्कार गरेका छन्। विपक्षी 19 दल अनुपस्थित बैठकले गत माघ 29 गते प्रश्नावली निर्माण प्रस्ताव समितिको प्रतिवेदन अनुमोदन गरेको थियो। त्यसपछि सहमतिका लागि भन्दै संविधान सभाको बैठक स्थगित गरिएको थियो। यसबीचमा बसेका 3 बैठकमा लगातार शोक प्रस्ताव पारित गरिएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संघीयतालाई थाँती राखेर सहमति भएका अरू विषयलाई अघि बढ़ाउन सत्तारूढ़ दलसँग आफूले सहमति नगरेको प्रष्ट पार्नु भएको छ। ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले तराई मधेस केन्द्रित राजनीतिक दल र आदिवासी जनजाति सम्बद्ध दलका नेताहरूलाई नेपाली कंग्रेस र नेकपा एमालेसँग संविधानका विवादित विषयमा कुनै सहमति नभएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको हो। मधेस केन्द्रित राजनीतिक दल र जनजाति नेताहरूले अध्यक्ष दाहाल र उपाध्यक्ष बाबुराम भट्टराईलाई आज भेटेर सत्तारूढ़ राजनीतिक दल र एकीकृत माओवादी बीच संविधानका विवादित विषयमा भएको छलफलबारे जिज्ञासा राखेका थिए। लाजिमपाड स्थित ए माओवादी अध्यक्ष दाहालको निवासमा भएको बैठकमा विपक्षी 30-दलीय मोर्चाले लिएको अडान आफूले नछाडेको बताउनु भएको थियो। तीन विषयमा पनि अहिलेसम्म सहमति भएको हुन सकेको छैन र जहाँसम्म शासन प्रणालीको प्रश्न छ त्यसमा त हाम्रो रिजर्भेसन के हो भने संघीयता लगायत सबै विषयमा सहमति भएपछि त्यसलाई चाहिँ आफ्नो रिजर्भेसन आरान राख्दै संविधान चाहिँ बन्न दिने। बैठकमा मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राई लगायतका नेता सहभागी भएका थिए। मधेसी र जनजाति नेताहरूले एकीकृत माओवादीले गएको चैत 25 र 26 गतेको बन्द फिर्ता लिने निर्णय गरेकोमा असन्तुष्टि व्यक्त गरेका थिए। अस्थायी शिविरमा बस्दै आएका बर्दियाका बाढ़ी पीड़ितहरू दयनीय रूपमा जीवन चलाउँदै आएका छन्। गत वर्षको बाढ़ीले गुलरिया, बासकड़ी र बनियाभारबाट विस्थापित भएकाहरूलाई बसोबासको राम्रो व्यवस्था नहुँदा अबको वर्षायाममा कसरी बस्ने भन्ने चिन्ताले पिरोलेको छ।
च्यातिएको त्रिपाल तालतुल पारेर शिविरमा बसिरहेका उनीहरूले सरकारले एक कट्ठा जग्गा उपलब्ध गराए बस्ने व्यवस्था आफै मिलाउने बताएका छन्। खानु त खाइआउँछ लाइआउँछ, हामी चेत कन्ठौरो छैन, आधी पानी आगी बेला एकातिर बाल बच्चा काँखी चेप्छौँ, ताल च्यातिन लोरबिर भइयो उति ढिकोपट्टि टाले यतापट्टि अगाडि टाला हालिहाल्छ, एकै उर्को आयो भने यो लैन्छ मर्छौँ, अब के गरौँ, अब यो कट्ठा घरेलु काहीँ अब व्यवस्था गर्नु पर्यो सरकारले। मैले आफ्नो बुवा आमा छोरी लगायत सम्पूर्ण परिवारको तिनजना परिवार गुमाएँ र त्यसमा पनि मैले आफ्नो पाउने क्षतिपूर्ति के थियो त्यो पनि सरकारले अब दिए भनेर आँखा छारा हाले जस्तै गरेर अब हल्का फुल्का दिए जस्तै गर्यो, किरा घट्यो भनेर यताउता दियो तर अब भने जस्तो सबै सुने जस्तो केही पनि गरेन। अब जनमत जनमत प्रायोजक बर्नहार्ट स्कूल बल्कु काठमाडौँ, मार्वलस इङ्ग्लिस बोर्डिङ स्कूल मैतीदेवी काठमाडौँ, काठमाडौँ भ्याली हायर सेकेन्डरी स्कूल महाराजगंज काठमाडौँ, नेपालय हायर सेकेन्डरी स्कूल कलंकी काठमाडौँ, क्याम्पेन काठमाडौँ स्कूल गहना पोखरी काठमाडौँ, रिभेरा इन्टरनेशनल एकाडेमी चाबहिल काठमाडौँ। हाम्रो प्रश्न छ, मध्यपश्चिमका बाढी पीड़ितको पुनस्थापनामा सरकार किन गम्भीर नभएको होला? ए सरकार अक्षम भएर, बी समन्वय नभएर, सी स्थानीय निकाय नभएर। जनमतको अन्तिम नतिजा अहिले 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया 8080 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बुथिङ लाइन 24 घण्टा खुल्ला छ। समाचार अझै बाँकी छन् तर अहिले बेला भएको छ ब्रेकको। Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Shikhar Shoe, Baki Samachar Ko Satma. Break Pachi Samachar Ma Swagat Sir. आर्थिक वर्ष सकिन अब 2 महिना मात्र बाँकी रहे पनि धनुषामा अहिलेसम्म संसदीय विकास कोषको 1 रूपियाँ पनि खर्च भएको छैन। अन्तिम समयमा आएर जिल्ला विकास समितिमा योजना पेश गरी रकम निकासा लिने प्रवृत्तिका कारण संसदीय विकास कोषको रकम यस वर्ष पनि अहिलेसम्म खर्च हुन नसकेको हो। जनकपुरबाट अनिल मिश्रको रिपोर्ट। धनुषाकी समानुपातिक सभासद मीनाक्षी झाले जनकपुर उपमहानगरपालिका वडा नम्बर 25 कुमरौडामा दुर्गा मन्दिर निर्माणका लागि यस वर्ष पनि 1,52,500 रूपियाँको योजना जिल्ला विकास समितिमा पेश गर्नुभएको छ। यस अघि पनि झाले यो मन्दिरमा संसदीय विकास कोषको 1.5 लाख रूपियाँ भन्दा बढी दिनुभएको थियो। अगाडि साल उहाँ ग्रिल दिनुभएको थियो त्यो मलाई थाहा छ। अब यो साल चाहिँ उहाँले के राख्नु भएको छ के छैन त्यो कुरा मलाई थाहा छैन। धनुषाका अधिकांश सभासदहरूले यस वर्ष मठ मन्दिर जीर्णोद्धार, पुस्तकालय, चौतारा निर्माण लगायतका योजनाहरू जीविसमा पेश गरेका छन्। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहे पनि सबै सभासदले अझै योजना पेश नगरेका कारण योजना अनुसारको काम गर्न निकै कठिन हुने जीविसले जनाएको छ। सबै पेश गरिसकेपछि हामी कम्पाइल गर्छौँ कार्यक्रम होइन, त्यसपछि हामी निकासा प्रोसेसमा जान्छौँ। अब त्यो पनि त तपाईँको अब कामको आधारमा पेमेन्ट हुने हो, कामै नभइकन त पेमेन्ट हुँदैन होइन। अब टाइम त एकदम थोरै छ। हतार हतारमा योजना छान्ने र ससाना योजनामा रकम बाँड्ने प्रवृत्तिले रकम सदुपयोग भन्दा दुरुपयोग बढी हुने गरेको स्थानीय वासिन्दाको अनुभव छ। हतार हतारमा अन्तिमतिर आएर योजना छनौट गर्नु, काम कार्य भएको जस्तो ठाउँमा छनौट गरेर खर्चै हुँदैन, खर्च भए पनि त्यसको परिणाम राम्रो आउँदैन, कार्यकर्ता पाल्ने काम बाहेक यो कहीँ केही भएको छैन, कुनै कुनै ठाउँमा त राम्रो काम पनि भएकै हो। धनुषाबाट मात्रै प्रत्यक्ष र समानुपातिकका गरी 28 जना सभासद छन्। धनुषामा संसद विकास कोषको मात्रै 4,20,00,000 रूपियाँ बजेट आएको छ तर उक्त रकम अहिलेसम्म खर्च हुन सकेको छैन। गत वर्ष समयमै काम गर्न नसकेपछि विकास निर्माण लगायत संसदीय कोषको रकम समेत फ्रिज भएको थियो। संसदीय विकास कोषको रकम यस अघि पनि धनुषामा दुरुपयोग भएको व्यापक जनगुनासो रहेको छ। सभासदहरूले समयमै योजना छनौट गरी कार्य सम्पादन गर्न सकेमा सर्वसाधारण लाभान्वित हुने थियो। कान्तिपुर समाचारका लागि
क्यामेरामा विकृत यादवका साथ अनिल मिश्र जनकपुर धाम। जुम्ला भन्ने बित्तिकै यातायातको असुविधा भएको दुर्गम क्षेत्र हो भन्ने धारणा र भोगाई आम मानिसको छ, तर अब भने जुम्ला राजधानी काठमाडौँसँग जोडिने भएको छ। आजबाट काठमाडौँ जुम्ला बस सेवा सञ्चालनमा आएपछि अब जुम्लावासीले लामो र झन्झटिलो यात्रा गर्नुपर्ने बाध्यताबाट मुक्ति पाउने भएका छन्। कर्णाली यातायातले काठमाडौँदेखि जुम्लासम्म सिधा बस सेवा सञ्चालनमा ल्याएपछि यो सम्भव भएको हो। काठमाडौँ जुम्ला बस सेवा सञ्चालनको प्रचार गर्न नभ्याएको कर्णाली यातायातले पहिलो दिन नै 10 वटा टिकट बिक्री गरेको थियो। काठमाडौँमा बसिरहेका कर्णालीवासीलाई एउटै मोटरबाट घरसम्म पुग्न सकिने व्यवस्थाले निकै उत्साही बनाएको छ। काठमाडौँबाट घर पुग्न 3-4 वटा गाडी फेर्ने झन्झट टरेको यात्रुहरूको भनाइ थियो। ठाउँ ठाउँमा चढ्नु पर्थ्यो गाडी र टिकट काट्नु पर्थ्यो, अहिले भने एक नासै जाने भयो हाम्रो कालीकोट जुम्लामा, एउटै बसमा चढेर जाने भयो हामी। एक दिन हावाट गएर टिकट बस्नु पर्थ्यो, त्यहाँबाट टिकट काटेर फेरि जुम्ला जानु पर्थ्यो, जुम्लाबाट शुक्रबार टिकट काटेर कालीकोट हुँदै जुम्ला जानु पर्थ्यो भने अहिले काठमाडौँ राजधानीबाट सिधै जुम्ला जाँदैछ। मलाई धेरै खुसी लाग्यो। यातायात व्यवसाय सङ्घले जुन आजबाट जुन आफ्नो यो सेवा सुचारू गरेको छ त्यसले गर्दा साँच्चीकै अब कर्णाली त्यसमा मैले जुम्ला र कालीकोट त्यो साँच्चीकै अब हाम्रो यो राष्ट्रिय सञ्जालमा अब जोडिएको मलाई आज अनुभूत भइरहेको छ। अब बसबाट काठमाडौँदेखि जुम्लासम्म पुग्न 24 देखि 26 घण्टा समय लाग्नेछ। यसका लागि कर्णाली यातायातले 2850 रुपियाँ भाडा तोकेको छ। यो सेवाबाट कालीकोट जुम्ला र आसपासका कर्णालीवासीलाई समेत राहत भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ काठमाडौँ। पशुपतिनाथ दर्शन गरी फर्कदै गरेका भारतीय तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा मृत्यु भएकाहरूको शव र घाइतेलाई आज भारत लगिएको छ। भारतीय वायुसेनाको विमानबाट शव र घाइतेलाई भारत लगिएको हो। भारत सरकारले घाइते र शवलाई गुजरात स्थित उनीहरूकै गाउँसम्म पुर्याउने भएको छ। घाइतेहरूलाई विमानमा राख्नु अघि स्वास्थ्य परीक्षण गरिएको थियो। शवलाई विमानमा राख्नु अघि नेपालका लागि भारतीय राजदूत रञ्जित रेले पुष्पगुच्छा चढाई 1 मिनट मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। हिजो बिहान पशुपति दर्शन गरेर फर्किँदै गरेका भारतीय तीर्थयात्री बोकेको बस 9 विषयको झ्यापले खोलामा दुर्घटनामा परेको थियो। दुर्घटनामा 17 जनाको ज्यान गएको थियो भने 28 जना घाइते भएका छन्। भारतको दिल्लीमा हिजो आम आदमी पार्टीको आमसभा जारी रहँदा आत्महत्या गरेका किसान गजेन्द्र सिंहको आज अन्तिम संस्कार गरिएको छ। राजस्थान स्थित उनको गाउँ नाङ्गल झामर वार्डमा गजेन्द्रको अन्तिम संस्कार गरिएको हो। हिजो दिल्लीको जन्तर मन्तरमा आम आदमी पार्टीको आमसभा चलिरहँदा हजारौं मानिसकै अगाडि रूखमा पासो लगाई गजेन्द्रले आत्महत्या गरेका थिए। गजेन्द्रको परिवार तथा आफन्तजनले उसलाई आत्महत्या गर्न उक्साइएको हुन सक्ने आशंका गर्दै आम आदमी पार्टी र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई यसका लागि जिम्मेवार ठहर्याएका छन्। आम आदमी पार्टीले भने गजेन्द्रको आत्महत्या रोक्न नसकेकोमा दिल्ली पुलिस जिम्मेवार भएको आरोप लगाएको छ। यता दिल्ली पुलिसले भने आम आदमी पार्टीका नेता र कार्यकर्ताले किसानलाई बचाउने प्रयासमा सहयोग नगरेको बताएको छ। पुलिसले दर्ता गरेको एफआईआरमा यस्तो उल्लेख गरिएको एनडीटीभीले जनाएको छ। दिल्ली सरकारले गठन गरेको मेजिस्ट्रेट तहको छानबिन समितिमा बस्न दिल्ली पुलिसले अस्वीकार गरेको समाचारमा जनाइएको छ। दिल्लीमा कंग्रेस र भारतीय जनता पार्टीका कार्यकर्ताले आम आदमी पार्टी केजरीवाल विरूद्ध सड़क प्रदर्शन गरेका छन्। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको। Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Shikhar Shoe, Baki Samachar Ko Satma. Fox News brought to you by Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Halisi Decor, Jabba Hill. Pran Litchi Drink, Pran Potato Cracker, Novel Academy Higher Secondary School, New Baneshwar, Kathmandu. Bridge Cement, Solid Cement Libansa, Solid Ghar. एएससी अन्डर 14 गर्ल्स रिजनल च्याम्पियनशीपको सेमी फाइनलमा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै अर्को सेमी फाइनलमा इरान र बंगलादेश आमने सामने हुनेछन्।
दशरथ रंगशालामा हुने नेपाल र भारत बीचको खेल दिउँसो 1 बजे हुनेछ। उपाधिको दावेदार मानिएको नेपाल समूह एबाट विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। उपाधि जोगाउने अभियानमा रहेको नेपालले समूह चरणमा 21 गोल गर्दा 2 गोल खाएको थियो, जसमा पहिलो खेलमा इरानलाई 3-2 हराएको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 10-0 पाखा लगाएको थियो। समूहको तेस्रो खेलमा श्रीलंकामाथि 8-0 जित निकालेर नेपाल समूह विजेता बनेको हो। यस्तै भारत समूह बीबाट उपविजेताका रूपमा सेमी फाइनलमा स्थान बनाउन सफल भएको छ। 2 खेलमा 1 बराबरी र 1 जित निकाले पनि बंगलादेश भन्दा गोल अन्तरले पछि परे पनि भारत दोस्रो स्थानमा रहेको छ। समूह चरणमा भारतले भूटानलाई 12-0 हराए पनि बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपाली टीमका प्रशिक्षक किशोर केसीले भारत राम्रो टीम भए पनि नेपालले जित्नेमा विश्वस्त रहेको प्रतिक्रिया दिए। यस्तै अर्को सेमी फाइनलमा समूह एको उपविजेता इरान र बंगलादेश बीच खेल हुनेछ। समूह चरणमा इरानले 31 गोल गर्दा 4 गोल खाएको छ भने बंगलादेशले 17 गोल गर्दा 1 गोल खाएको थियो। खेलकुद समाचार यति नै। बुलेटिनको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान सभा बैठक वैशाख 17 गते सम्मका लागि स्थगित। दलहरू बीच सहमति नभए अर्को बैठक प्रक्रियामा जाने सभाध्यक्षको घोषणा। निर्वाचन क्षेत्रको विकासका लागि सभासदले पाउने रकममा देखियो मनोमानी। धनुषामा रकम खर्चै भएन। काठमाडौँदेखि जुम्लासम्म जाने सिधा बस सेवा शुरू। एउटै गाडीबाट जिल्ला पुगिने भएपछि जुम्लावासी हर्षित। धादिङमा दुर्घटनामा परेका मृतकको शव र घाइतेलाई भारत लगियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। चैत 25 र 26 गतेको बन्द फिर्ता लिने निर्णय गरेकोमा असन्तुष्टि व्यक्त गरेका थिए। अस्थायी शिविरमा बस्दै आएका बर्दियाका बाढ़ी पीड़ितहरू दयनीय रूपमा जीवन चलाउँदै आएका छन्। गत वर्षको बाढ़ीले गुलरिया, बास्कडी र बनियाभारबाट विस्थापित भएकाहरूलाई बसोबासको राम्रो व्यवस्था नहुँदा अबको वर्षायाममा कसरी बस्ने भन्ने चिन्ताले पिरोलेको छ। च्यातिएको त्रिपाल तालतुल पारेर शिविरमा बसिरहेका उनीहरूले सरकारले एकट्ठा जग्गा उपलब्ध गराए बस्ने व्यवस्था आफै मिलाउने बताएका छन्। खानु त खाइआउँछ, लाइआउँछ, आम्ची कन्ठौ र छैनन्। आज पानी आगे बेला एकातिर बालबच्चा काँखी चेप्छु, ताल च्यातिन लोरबिर भइयो, उति ढिकोपट्टि टाले यतापट्टि अगाडि टाला हालिआएको छ। एकै उर्को आयो भने यो लैन्छ, मर्छौँ। अब के गरौँ? अब यो कठा घरेलु काहीँ अब व्यवस्था गर्नु पर्यो सरकारले। मैले आफ्नो बुवा आमा छोरी लगायत सम्पूर्ण परिवारको 3 जना परिवार गुमाएँ र त्यसमा पनि मैले आफ्नो पाउने क्षतिपूर्ति के थियो त्यो पनि सरकारले अब दिए भनेर आँखा छाराले जस्तै गरेर अब हल्का फुल्का दिए जस्तै गर्यो, किरा खट्यो भनेर यताउता दियो, तर अब भने जस्तो सबै सुने जस्तो केही पनि गरेन। अब जनमत। जनमत प्रायोजक बर्नहार्ट स्कुल बल्कु काठमाडौँ, मार्वलस इङ्ग्लिस बोइङ स्कुल मैतीदेवी काठमाडौँ, काठमाडौँ भ्याली हायर सेकेन्डरी स्कुल महाराजगंज काठमाडौँ, नेपालय हायर सेकेन्डरी स्कुल कलंकी काठमाडौँ, क्याम्पेन काठमाडौँ स्कुल गहना पोखरी काठमाडौँ, रिभेरा इन्टरनेसनल एकाडेमी चाबहिल काठमाडौँ। हाम्रो प्रश्न छ, मध्यपश्चिमका बाढ़ी पीड़ितको पुनस्थापनामा सरकार किन गम्भीर नभएको होला? ए सरकार अक्षम भएर, बी समन्वय नभएर, सी स्थानीय निकाय नभएर। जनमतको अन्तिम नतिजा अहिले 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया 8080 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Shikhar Shoe, Baki Samachar Ko Satma. Break Pachi Samachar Mas Swagat Sir. आर्थिक वर्ष सकिन अब 2 महिना मात्र बाँकी रहे पनि धनुषामा अहिलेसम्म संसदीय विकास कोषको 1 रूपियाँ पनि खर्च भएको छैन। अन्तिम समयमा आएर जिल्ला विकास समितिमा योजना पेश गरी रकम निकासा लिने प्रवृत्तिका कारण
संसदीय विकास कोषको रकम यस वर्ष पनि अहिलेसम्म खर्च हुन नसकेको हो। जनकपुरबाट अनिल मिश्रको रिपोर्ट। धनुषाकी समानुपातिक सभासद मीनाक्षी झाले जनकपुर उपमहानगरपालिका वडा नम्बर 25 कुमरौडामा दुर्गा मन्दिर निर्माणका लागि यस वर्ष पनि 1,52,500 रुपियाँको योजना जिल्ला विकास समितिमा पेश गर्नुभएको छ। यस अघि पनि झाले यो मन्दिरमा संसदीय विकास कोषको 1.5 लाख रुपियाँ भन्दा बढी दिनुभएको थियो। अगाडि साल उहाँ ग्रिल दिनुभएको थियो, त्यो मलाई थाहा छ। अब यस यो साल चाहिँ उहाँले के राख्नु भएको छ, के छैन, त्यो कुरा मलाई थाहा छैन। धनुषाका अधिकांश सभासदहरूले यस वर्ष मठ मन्दिर जीर्णोद्धार, पुस्तकालय, चौतारा निर्माण लगायतका योजनाहरू जीविसमा पेश गरेका छन्। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहे पनि सबै सभासदले अझै योजना पेश नगरेका कारण योजना अनुसारको काम गर्न निकै कठिन हुने जीविसले जनाएको छ। सबै पेश गरिसकेपछि हामी कम्पाइल गर्छौँ कार्यक्रम, होइन, त्यसपछि हामी निकास प्रोसेसमा जान्छौँ। अब त्यो पनि त तपाईँको अब कामको आधारमा पेमेन्ट हुने हो, कामै नभइकन त पेमेन्ट हुँदैन, होइन। अब टाइम त एकदम थोरै छ। हतार हतारमा योजना छान्ने र ससाना योजनामा रकम बाँड्ने प्रवृत्तिले रकम सदुपयोग भन्दा दुरुपयोग बढी हुने गरेको स्थानीय वासिन्दाको अनुभव छ। हतार हतारमा अन्तिमतिर आएर योजना छनौट गर्नु, काम कटकन काज भएको जस्तो ठाउँमा नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ, म समा थापा। शुरू गरौं अहिलेका मुख्य समाचारबाट। संविधान सभा बैठक वैशाख 17 गते सम्मका लागि स्थगित, दलहरू बीच सहमति नभए अर्को बैठक प्रक्रियामा जाने सभाध्यक्षको घोषणा। निर्वाचन क्षेत्रको विकासका लागि सभासदले पाउने रकममा देखियो मनोमानी, धनुषामा रकम खर्चै भएन। काठमाडौँदेखि जुम्लासम्म जाने सिधा बस सेवा शुरू, एउटै गाडीबाट जिल्ला पुगिने भएपछि जुम्लावासी हर्षित। र धादिङमा दुर्घटनामा परेका मृतकको शव र घाइतेलाई भारत लगियो। अब बस्ने बैठकसम्म पनि सहमति नजुटे संविधान निर्माण प्रक्रिया अघि बढ़ाउने घोषणा गर्दै आज बसेको संविधान सभाको बैठक औपचारिकतामा मात्र सीमित भएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले वैशाख 17 गते बस्ने बैठकबाट संविधान निर्माणको प्रक्रिया अघि बढ़ने घोषणा गर्नुभयो। वहाँले दलहरूबीच सहमति जुटे त्यसै अनुसार र सहमति नजुटे बहुमतीय प्रक्रिया अघि बढ़ाउने घोषणा गर्नुभएको हो। वैशाख 17 गतेको दिन 3 बजेसम्म दलहरूलाई सहमति गर्न आग्रह गर्दछु। दलहरू बीचमा सहमति हुँदा त्यही बमजिम अगाडि बढ्ने र हुन नसकेमा नियम बमजिम उल्लेख गरिएको प्रक्रिया अगाडि बढ्ने व्यवहार मान्य सदस्यहरूलाई जानकारी गराउँछु। सहमतिका लागि थप समय दिँदै संविधान सभाको बैठक 1 हप्तापछि बोलाइएको हो। आजको बैठकमा विभिन्न समितिहरूमा रहने सदस्यहरूको नाम हेरफेर गरेको जानकारी गराइएको थियो। 1 हप्ता अघि सभाध्यक्ष नेवाङले आजसम्म पनि सहमति नभए प्रक्रिया अघि बढ़ने बताउनु भएको थियो। त्यसपछि बसेको दलहरूको बैठकमा नेताहरू सहमति भएका विषयलाई मस्यौदा समितिमा पठाउने र सहमति नभएका विषयलाई पुनः संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा पठाएर छलफल गर्न सहमत भएका थिए। तर आजसम्म उनीहरूले छलफल समेत गरेका छैनन्। संविधानका विषयमा सहमति नजुटेपछि माघ 11 गते विपक्षी दलहरूको विरोधका बीच अध्यक्ष नेवाङले बहुमतीय प्रक्रिया अघि बढ़ाउनु भएको थियो। त्यसैता एकीकृत नेकपा माओवादी तराई मधेसी केन्द्रित दलहरू रहेको विपक्षी दलहरूको मोर्चाको ले संविधान सभाको बैठक बहिष्कार गर्दै आएको थियो। आजको बैठक पनि उनीहरूले बहिष्कार गरेका छन्। विपक्षी 19 दल अनुपस्थित बैठकले गत माघ 29 गते प्रश्नावली निर्माण प्रस्ताव समितिको प्रतिवेदन अनुमोदन गरेको थियो। त्यसपछि सहमतिका लागि भन्दै संविधान सभाको बैठक स्थगित गरिएको थियो। यसबीचमा बसेका 3 वटा बैठकमा लगातार शोक प्रस्ताव पारित गरिएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संघीयतालाई थाँती राखेर रा सहमति भएका अरू विषयलाई अघि बढ़ाउन सत्तारूढ़ दलसँग आफूले सहमति नगरेको प्रष्ट पार्नु भएको छ।
ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले तराई मधेश केन्द्रित राजनीतिक दल र आदिवासी जनजाति सम्बद्ध दलका नेताहरूलाई नेपाली कंग्रेस र नेकपा एमालेसँग संविधानका विवादित विषयमा कुनै सहमति नभएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको हो। मधेश केन्द्रित राजनीतिक दल र जनजाति नेताहरूले अध्यक्ष दाहाल र उपाध्यक्ष बाबुराम भट्टराईलाई आज भेटेर सत्तारूढ़ राजनीतिक दल र एकीकृत माओवादी बीच संविधानका विवादित विषयमा भएको छलफलबारे जिज्ञासा राखेका थिए। लाजिमपाड स्थित ए माओवादी अध्यक्ष दाहालको निवासमा भएको बैठकमा विपक्षी तीस दलीय मोर्चाले लिएको अडान आफूले नछाडेको बताउनु भएको थियो। तीन विषयमा पनि अहिलेसम्म सहमति भएको हुन सकेको छैन र जहाँसम्म शासन प्रणालीको प्रश्न छ त्यसमा त हाम्रो रिजर्भेसन के हो भने संहिता लगायत सबै विषयमा सहमति भएपछि त्यसलाई चाहिँ आफ्नो रिजर्भेसन आरान राख्दै संविधान चाहिँ बन्न दिने। बैठकमा मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राई लगायतका नेता सहभागी भएका थिए। मधेसी र जनजाति नेताहरूले एकीकृत माओवादीले गएको छनौट गरेर खर्चै हुँदैन, खर्च भए पनि त्यसको परिणाम राम्रो आउँदैन, कार्यकर्ता पाल्ने काम बाहेक यो कहीँ केही भएको छैन, कुनै कुनै ठाउँमा त राम्रो काम पनि भएकै हो। धनुषाबाट मात्रै प्रत्यक्ष र समानुपातिकका गरी 28 जना सभासद छन्। धनुषामा संसद विकास कोषको मात्रै 4,20,00,000 रुपियाँ बजेट आएको छ, तर उक्त रकम अहिलेसम्म खर्च हुन सकेको छैन। गत वर्ष समयमै काम गर्न नसकेपछि विकास निर्माण लगायत संसदीय कोषको रकम समेत फ्रिज भएको थियो। संसदीय विकास कोषको रकम यस अघि पनि धनुषामा दुरुपयोग भएको व्यापक जनगुनासो रहेको छ। सभासदहरूले समयमै योजना छनौट गरी कार्य सम्पादन गर्न सकेमा सर्वसाधारण लाभान्वित हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास यादवका साथ अनिल मिश्र, जनकपुर धाम। जुम्ला भन्ने बित्तिकै यातायातको असुविधा भएको दुर्गम क्षेत्र हो भन्ने धारणा र भोगाई आम मानिसको छ, तर अब भने जुम्ला राजधानी काठमाडौँसँग जोडिने भएको छ। आजबाट काठमाडौँ जुम्ला बस सेवा सञ्चालनमा आएपछि अब जुम्लावासीले लामो र झन्झटिलो यात्रा गर्नुपर्ने बाध्यताबाट मुक्ति पाउने भएका छन्। कर्णाली यातायातले काठमाडौँदेखि जुम्लासम्म सीधा बस सेवा सञ्चालनमा ल्याएपछि यो सम्भव भएको हो। काठमाडौँ जुम्ला बस सेवा सञ्चालनको प्रचार गर्न नभ्याएको कर्णाली यातायातले पहिलो दिन नै 10 वटा टिकट बिक्री गरेको थियो। काठमाडौँमा बसिरहेका कर्णालीवासीलाई एउटै मोटरबाट घरसम्म पुग्न सकिने व्यवस्थाले निकै उत्साही बनाएको छ। काठमाडौँबाट घर पुग्न 3-4 वटा गाडी फेर्ने झन्झट टरेको यात्रुहरूको भनाइ थियो। ठाउँ ठाउँमा चढ्नु पर्थ्यो गाडी र टिकट काट्नु पर्थ्यो, अहिले भने एक नासै जाने भयो हाम्रो कालीकोट जुम्लामा, एउटै बसमा चढेर जाने भयो हामी। एक दिन हावाबाट गएर सुर्खेत बस्नु पर्थ्यो, त्यहाँबाट टिकट काटेर फेरि जुम्ला जानु पर्थ्यो, जुम्लाबाट सुर्खेतबाट टिकट काटेर कालीकोट, कालीकोट हुँदै जुम्ला जानु पर्थ्यो भने अहिले काठमाडौँ राजधानीबाट सिधै जुम्ला जाँदाखेरि मलाई धेरै खुसी लाग्यो। यातायात व्यवसाय सङ्घले जुन आजबाट जुन आफ्नो